नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला घर घरमा कोभिड-19 को प्रकोप अथवा कोरोना भाइरसको महामारीको प्रकोप बढिरहेको छ। घर परिवारमा ठुलो चिन्ता र चासोको विषय बनेको छ। चाडपर्व पनि सकिँदैछ। चाडपर्वसँगै बढेको भिडभाड पछि अब कोरोना भाइरस महामारीको प्रकोपले अझ हाम्रो जनस्वास्थ्यमा ठुलो असर गर्न सक्छ भन्ने चिन्ता आशंका बढिरहेको छ र कोभिडको रोकथाम र नियन्त्रण गर्नको लागि सरकारले बेग्लै कोभिड अस्पताल बनाउन सकेको छैन। त्यसैगरी यति बेला होम आइसोलेसनमा बसेकाहरूलाई पनि यति बेला आइसोलेसन सेन्टरहरूको अभाव कारणले गर्दा समस्या भइरहेको छ। घर घरमा होम आइसोलेसनमा बसेका नागरिकहरू अथवा सङ्क्रमित भएका व्यक्तिहरूलाई पनि ठुलो समस्या पर्दैछ। हस्पिटलमा बेड छैन, उपचार गर्न खर्च छैन, नागरिकको आर्थिक अवस्था कमजोर बन्दैछ। सरकारले भन्दैछ हामी उपचार गर्न अब सक्दैनौँ। सशुल्क भनेको हो कि निशुल्क भनेको हो भन्ने कुरै बुझिएको छैन सरकारी भाषाअनुसार। अब आम नागरिकले यति बेला कोभिडको उपचार कसरी गर्ने, यतिखेर घर घरमा विभिन्न खालको समस्याहरू बढिरहेको छ समाजमा, समुदायमा। यिनै विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। वास्तवमा कोरोना भाइरसको महामारीको प्रकोप अब कुन अवस्थामा रहेको छ, अझ यो कुन अवस्थामा जाँदैछ भन्ने विषयमा हामीसँग राष्ट्रिय मृगौला उपचार केन्द्रका कार्यकारी निर्देशक तथा वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले। डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार। हजुर आरामै हुनुहुन्छ? ठिक छ। हजुर यतिखेर जनताको नागरिकको स्वास्थ्य कमजोर बन्दैछ। डाक्टर साहब, यहाँ जस्तो चिकित्सकहरूले बोल्नुपर्ने बेला भएको छ। होम आइसोलेसनमा बसेका नागरिकहरूको घरमै बसेकाहरूलाई कहाँ जाने, कहाँ उपचार गर्ने भन्ने समस्या छ भने अर्कोतिर आइसोलेसन सेन्टरहरू पर्याप्त छैन, कोभिड हस्पिटल छैन। अब के गर्ने डाक्टर साहब? स्थिति तपाईँले भन्नुभयो जस्तै अप्ठ्यारो छ। अब सुरुमा महामारी आयो, यो महामारीले बाट जोगिन भनेर चाहिँ लकडाउन गरियो, सबै व्यवसायहरू चौपट भए, सबैजना घर घरमा बसियो र क्रमशः रोग बढ्दै गयो। अहिले साँच्चीकै महामारी हाम्रो वरिपरि छ। यत्र तत्र तपाईँले हिसाबमा जस्तो भनौँ न, त्यो सुरुको बहतको पिरियडमा डायलिसिस गर्ने बिरामीहरू अस्पताल पुग्नको लागि चाहिँ ट्रान्सपोर्ट भएन, कसरी जाने, कसरी पुग्ने भन्ने हिसाबमा थियो, उपचार गर्न कसरी जाने भन्ने थियो भने अहिलेको स्थिति कस्तो छ भने कुनै पनि व्यक्तिको हामीले टेस्ट गरेर हेरेर ल यो व्यक्तिको चाहिँ टेस्ट नेगेटिभ रहेछ कोभिडको भन्यो भने त्यो मान्छे त्यो टेस्ट कति समयसम्मको लागि काम लाग्ने? किनभने ऊ बजारमा जान्छ अथवा चाहिँ घरबाट बाहिर निक्लिन्छ, अन्यत्र कहीँ जान्छ भने ऊ सङ्क्रमित हुन सक्ने सम्भावना अत्यधिक बढेर गयो। एकातर्फबाट सङ्क्रमण वरिपरि छ, अर्कोतर्फबाट सङ्क्रमणको सङ्ख्या बढेर गएपछि अस्पतालहरू भरिभराउ भए। बारम्बार यही खबर आइरहेको छ कि अस्पतालमा ठाउँ छैन र अस्पतालले पनि खर्च नभइकन बिरामीको लिन सक्ने स्थिति छैन र सरकार पनि के भन्छ भने हामीसँग पनि पैसा छैन। त्यसैले जोसँग पैसा छ तिनीहरूले उपचार गर, नहुने व्यक्तिले उपचार नगर भने जस्तो एउटा चाहिँ गोलमटोल भाषामा गरेको छ। एकातर्फबाट होइन जनताको उपचार हामी गर्छौँ पनि भन्ने कटिबद्धता छ, अर्कोतर्फबाट बिरामीहरू कहाँ जाने भन्ने छन्। मेरो पनि पोजिटिभ आयो, मेरो पनि पोजिटिभ आयो, म कसरी बसौँ, मेरो कसरी बस्ने होला, म कसरी जोगिने होला, मैले के औषधि खाने होला, कुन अवस्थामा चाहिँ म चाहिँ अस्पताल दौड्नु पर्ला, कुन अस्पताल जाउँ भन्नुभन्दा पनि खोइ अब कुन अस्पताल जाउँ भन्ने सबै अस्पतालमा भरिभराउ छ, कहाँ जाने होला। अब अक्सिजन लिनु परेन भने त ती त भाग्यमानी भए, अक्सिजन लिनु परेन, ज्वरो बढेन, श्वास प्रश्वासमा तकलिफ भएन भने त ती मान्छे त भाग्यमानी भए। कोरोना लागेर पनि निको व्यक्तिहरू स्वत भाग्यमानी ठान्ने भए। तर अक्सिजन जरुरत पर्यो, अक्सिजन हल्का दिएर पुगेन, ज्वरो बढ्दै गयो, एन्टिभाइरल दिनु पर्यो। अब एन्टिभाइरल पनि रेमडेसिभिर भन्ने चाहिँ हिसाबमा जुन आछ विश्व स्वास्थ्य सङ्गठनले भन्यो यो कामै छैन भन्यो। अब अर्कोतर्फबाट हामी प्रयोग पनि गरिरहेका छौँ, किनभने केही छैन, केहीले त काम गर्ला भन्छौँ। डाक्टर साहब जस्तो यहाँले भन्नुभयो जस्तो हो, अहिले यत्र तत्र रोगीहरूको सङ्ख्या बढिरहेको छ। जसलाई सोधे पनि अहिले लक्षण देखियो म त घरमै छु, अब के गर्ने? उसँग अर्को व्यक्तिले भेटेको छ। यस्तै यस्तै समस्या हाम्रो समाजमा बढ्दैछ
र योभन्दा अगाडि युरोप अमेरिका लगायतका देशहरूमा भारतमा यो खालको समस्या हामीले समाचारमा हेरेका हौँ देखेका हौँ। तर अहिले हाम्रै घर परिवारमा छरछिमेकमा समाजमा हस्पिटलहरूमा टोलमा यो समस्या बढिरहेको छ। अब डाक्टर साहबहरूलाई पनि गाह्रो परिरहेको होला, बिरामीहरूको फोन आउँछ होला, आफन्तको फोन आउँछ होला, कहाँ जाने, के औषधि खाने, मलाई ज्वरो आयो, टाउको दुख्यो भन्नेहरू धेरै छन् होइन। अब म के गर्ने, अब समस्या यहाँनिर बढ्यो नि त। अब किन चाडपर्व पनि सकिँदैछ, नागरिकसँग पैसा पनि सकिँदैछ, उपचार गर्ने खर्च पनि नहोला, अब समस्या अझ बढ्छ। होइन, ठिक भन्नु। यहाँले भन्नुभएको जस्तो हिसाबमा कुरा के आयो भने अब यहाँ एउटा कुरा, हामीसँग भएको जुन हतियार छ, कोरोनासँग लड्ने हतियार भनेको पहिलो कुरा मास्क लगाउने। त्यो मास्क आफन्तलाई भेट्दाखेरि पनि कुरा गर्दाखेरि पनि कमसेकम चाहिँ नक्ने, त्यो मास्कले चाहिँ कमसेकम नाक र मुख चाहिँ ढाकेकै हुनुपर्ने, त्यो घाँटीमा लगेर झुन्याएर तल चाहिँ झुन्याउनु चाहिँ नपाइने र हातमा झुन्याएर हिँड्न नहिँड्ने। अनि चाहिँ मास्कको सही प्रयोग गर्नु पर्यो र एक अर्कासँग, चाहे त्यो व्यक्ति आफन्त होस्, चाहे चिनिएको होस्, चाहे नचिनेको जोसुकै होस्, जोसँग भेट्दा पनि हामीले चाहिँ कमसेकम चाहिँ 6 फिटको दूरीमै बसेर कुरा गर्नु पर्यो र कुरा गर्दाखेरि खोल्न भएन। यो दुईटा कुरा हामीले गर्नै पर्यो। तर हामीले कहीँ ठाउँमा छोयौँ, अब कसैले खोकेको होला, कसैले चाहिँ कुनै हिसाबमा चाहिँ यहाँ उसका चाहिँ एयर डपलेट्सहरू चाहिँ कहीँ खसेको चाहिँ हामीलाई रेलिङमा होला, ढोकामा होला, छेस्किनीमा होला भने हामीले त्यो छोयौँ भने हामीले कि साबुनले हात धुनु पर्यो, के भने ह्यान्ड सेनिटाइजर प्रयोग गर्नु पर्यो। यी कुरा हामीले प्रयोग नगरिकन उपाय छैन। र मेरो सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई सबैजना चाहिँ अनुरोध के छ भने रोग महामारी बढ्यो छ भनेपछिको रूपमा म जोगिनु पर्यो। मैले कसैलाई भेट्न जानु, कसैलाई चाहिँ जरुरत नपरिकन भेट्नु भनेको चाहिँ मैले कोरोना ल्याएर बढाएँ भने मलाई असर पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा भयो। र मैले ल्याएपछि घरमा भएका बालबच्चाहरू बुढाबुढीहरूलाई असर के पर्छ त्यो हामीले भोग्दैछौँ। र यहाँलाई म एउटा कुरा के देखाउन रिमाइन्ड गर्न चाहन्छु भने अक्सफोर्ड युनिभर्सिटीले गरेको एउटा चाहिँ उसमा के भनेको थियो भने यदि नेपालले सचेत भएन भने 80 देखि 85% व्यक्तिहरू चाहिँ संक्रमण हुन्छन्, 30,000 देखि 50,000 मान्छे मर्छन् भनेको छ। अब अहिलेको यसो हेर्दाखेरि यदि हामी सचेत भएनौँ, हामीले रोग फैलिनबाट रोक्ने, यो सरकारले मात्रै रोक्ने होइन, हामीले पनि हाम्रो जागरुक भएर रोक्नु पर्यो। तर कुरा के भयो भने नवराजीले अहिले उठाउनु भएको जस्तै हिसाबमा डेडिकेटेड अस्पताल छैनन्, अस्पतालमा ठाउँ छैन, अस्पतालमा अक्सिजनको अभाव छ, अस्पतालमा औषधि पाउँदैन, पैसा नभइकन पाइँदैन। यो सबै कुरा चाहिँ अलिकति डरलाग्दो स्थिति हो। त्यसैले सबभन्दा राम्रो के छ थाहा छ भने कोरोनाबाट जोगिनु जतिको राम्रो के पनि होइन। कोरोना आफै घरमा आउँदो रहन्छ, हामी बाहिर ननिक्ले, हामीले अरूलाई नभेटे, कोरोना संक्रमण भएका मान्छेहरू, अब कोरोना संक्रमण भन्ने बित्तिकै हामी के सोच्छौँ, रुगाखोकी लागेको, ज्वरो आएको व्यक्ति भन्न चाहन्छौँ। होइन, केही पनि नभएको व्यक्ति पनि कोरोनाबाट संक्रमित भएको हुन सक्ने रहेछ। अहिले पछिल्लो समयमा के देखाएको छ भने के पनि नभएको तर कोरोना संक्रमण भएको अनि कोरोना संक्रमण भएर हामीलाई सार्न सक्ने रहेछ। अब सार्दा पनि 2-4 दिन थाहै पाइँदैन, 2-3 दिन त त्यसै बित्यो, अनि एकैचोटि ज्वरो आयो, अनि खोकी लाग्यो, ल अब ओहो अब के भयो भन्ने दिशामा आयो। त्यसैले जोगिनुको उपाय छैन। जब सरकार जस्तो यहाँले भन्नु पनि अस्पतालमा ठाउँ छैन भने चाहिँ हामीले जोगिनै पर्छ। डाक्टर साहब, यहाँले भन्नु पनि यस्तो अहिले धेरैजनामा समस्या पनि यही छ, जस्तो भने सामान्य ज्वरो आउने, खोकी लाग्ने अथवा जिउ दुख्ने अथवा विभिन्न ठाउँमा गएको हुन्छ होइन। यस्तो अवस्था छ, अब ऊ हस्पिटल जाओस्, हस्पिटलबाट ठाउँ छैन अथवा उपचार गर्ने खर्च नहुन सक्छ अथवा घरमा बसौँ अथवा कहिलेसम्म बस्ने भन्ने समस्या पनि छ। यस्तो बेलामा यहाँ जस्तो डाक्टर साहबहरूले के भन्नुहुन्छ? अनि जस्तो भन्नु न, अहिले तपाईँले भन्नुभएको जस्तो हिसाबमा धेरै मान्छेले के भन्छ नि, मलाई अलिअलि यसो भएको छ, जाँच्नुहोस् त भने, हत्तेरिका मेरो त होइन होला भने जाँच्यो, मेरो त पोजिटिभ रहेछ भनेपछि पोजिटिभ रहे पनि पहिलो कुरा आत्तिनु भएन। ज्वरो मात्रै छ भने प्यारासिटामोल खान पाइयो र त्यसपछिको रूपमा तपाईँलाई यदि डाक्टरको सल्लाह लिएर एजिथ्रोमाइसिन औषधि खानुपर्ने हो कि अथवा कुनै अर्को एन्टिबायोटिक खानुपर्ने हो कि हैन, सेकेन्डरी इन्फेक्सनबाट जोगिनको लागि भिटामिन डी लिनु पर्ला, भिटामिन सी लिनु पर्ला, भिटामिन ई लिनु पर्ला, बी कम्प्लेक्स लिनु पर्ला र जिङ्क लिनु पर्ला। यी सबै कुरा लिने र हाम्रो जुन छ नि
यदि स्वस्थ छ कुनै हिसाबमा चाहिँ मृगौलाको समस्या छैन भने त बेसार सिसार ज्वानो सानो सबै कुरा खान पाइहाल्यो भने त्यो खाएर बसियो भनेदेखि के छ 80 देखि 85% व्यक्तिहरूमा कोरोना लागे पनि निको भइरहनु भएको छ। किडनी ट्रान्सप्लान्ट गरेका डायलिसिसमा बसेका व्यक्तिहरू पनि निको भइरहेका छन्। भने यस्तो नसोचौँ कि कोरोना लाग्ने बित्तिकै मरिहालिन्छ, डराउन पाइएन। तर केही प्रतिशतमा 10-15% अक्सिजनको कमी भएर अक्सिजन नै लगाउनु पर्ने, अक्सिजन पनि 2 लिटर नपुग्ने 8-10 लिटरै लगाउनु पर्ने र ज्वरो अनन्ती धेरै आएर न्युमोनिया भएर चिसामा जानुपर्ने व्यक्तिहरूलाई चाहिँ अस्पतालको विकल्प छैन। अब अस्पताल त जहाँ छ त्यहाँ जानै पर्यो, किनभने सरकारले कहीँ न कहीँ त बन्दोबस्त गर्ला हैन। टेम्पो अस्पतालमा गर्छ कि भिरमा टिचिङमा गर्छ कि आर्मी पुलिस फोर्समा गर्छ कि अथवा कोभिड डेडिकेटेड हस्पिटलमा गर्छ, कहीँ न कहीँ बन्दोबस्त हुन्छ। तर सबैभन्दा ठुलो कुरा के छ भने चाडबाडमा हामीले कति सङ्क्रमित बढायौँ। अब हामीले हेर्नुपर्ने कुरा नवराजी के छ भने यो चाडबाड सकिँदा सकिँदै फेरि वात्तै बढ्ने हो कि जस्तो युरोपमा अहिले वात्त बढेर आत्तिएका छन्। बेल्जियमले भनिसक्यो हामी त नसक्ने भयौँ, लौ न के गर्ने होला। त्यस्तै स्थिति हाम्रो आयो भने हामी कसरी गर्ने होला। युरोपमा वात्तै बढ्यो, लौ न के गर्ने होला। हामी खाने चाडपर्वहरू सकिँदैछ, केही चाडपर्व आउँदैछन्। यस्तो बेलामा दसैँपछि कतै वात्त बढ्ने त होइन भन्ने पनि शङ्का छ होइन। अस्पतालमा आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने, एन्टिभाइरल औषधि दिनुपर्ने यस्तोको सङ्ख्या वात्तै बढ्यो भने हामीले कसरी धान्ने होला। युरोपले धान्न गाह्रो भइरहेको छ भने हाम्रो देशले कसरी धान्ने होला। त्यसमाथि पनि फेरि हाम्रो त के छ, उपचार गर्न पैसा पनि छैन भनेपछि त पैसा बिनाको उपचार त गर्न गाह्रो पर्ला नि। यो एकदम सिरियस प्रश्न छ, सिरियस स्थिति छ। त्यसैले हामीले सङ्क्रमण भत्तै बढ्यो भने मलाई लाग्छ फेरि लकडाउन, टेम्पोररी लकडाउन होइन। वरिष्ठ चिकित्सकले पनि एउटा चिन्ता भनौँ न गम्भीरता देखाइसक्नु भएको छ। यहाँलाई धेरै कुरा थाहा पनि छ। हाम्रा सरकारी अस्पतालहरूको अवस्था, वीर अस्पताल, टिचिङ, पाटन, जे अस्पतालहरू छन् अथवा निजी हस्पिटलहरू, प्राइभेट हस्पिटलहरू अथवा मेडिकल कलेजहरूको जुन हालत देखिएको छ नि, यो सबै अवस्था देख्दा त भनौँ न हाम्रो स्वास्थ्य प्रणालीले कतै कामै गरेको छैन कि अथवा हामी भनौँ न यति बेला स्वास्थ्य क्षेत्रमा चाहिँ बिचौलियाहरू माफिया अथवा माफिया भनौँ अथवा जे भनौँ न यतिखेर चाहिँ नागरिकहरू चाहिँ यावत कारणले गर्दा ठगिएको अवस्था पनि छ। के भन्नुहुन्छ? मलाई एउटा सामान्य कुरा लाग्छ कि जनताको सरकार भएपछि जनतालाई आपद विपद पर्दा, महामारी आउँदा पैसा छ भने उपचार गर, नभए हामी सक्दैनौँ भन्न त नमिल्ने हो। बरु हामी विकासको बजेट रोकौँ न। हामी केही खर्च गर्ने कुरा चाहिँ बाटो बनाउन छोडौँ, केही कुरा छोडौँ। ए बाबा असारसम्मको बजेट हामीले उपचारमा लगाउँ न। जनतालाई उपचारमा गर्ने खर्च यदि खर्च गर्दाखेरि कुनै विकास काम रोकिएछ भने रोकिएछ, ज्यान भएन केही हुन्छ। डाक्टर साहब, यहाँहरूले जस्तो यहाँ धेरै सुझाव पनि दिनुभएको होला अथवा भनौँ न आम नागरिक जो अहिले घर घरमा बस्नुभएको छ हाम्रो दर्शक महानुभावहरू, यतिखेर सबैलाई चिन्ता पनि छ, चासो पनि छ, चाडपर्व पनि सकिँदै पनि छ, आइ पनि रहेको छ होइन। यो सन्दर्भमा अहिले नागरिकहरू जस्तो भनौँ लामो समयदेखि औषधि खाइरहेको अथवा मधुमेह अथवा डायबिटिज, मुटुको रोग, यहाँले भन्नुभयो मृगौलाको रोग अथवा दम होइन, विभिन्न खालको रोगकोबाट पीडित भएका अथवा शिकायत भएकाहरूले लामो समयदेखि औषधि खाइरहेको, सेवन गरेको अवस्था हुन्छ। त्यस्ता बिरामी अथवा त्यस्ता व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ? अनि एउटा कुरा सबभन्दा पहिलो मैले चाहिँ के भन्न चाहन्छु भने नहात्तिनुहोस्। कोरोना पोजिटिभ भए पनि नहात्तिनुहोस्, किनभने मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूले त के गर्छन् भने त्यो रोगसँग लड्न सक्ने क्षमता ह्रास गर्ने, घटाउने औषधि खान्छन्। ती व्यक्तिहरू पनि कोरोना पोजिटिभ भएर पनि निको भइरहेका छन्। घरमा बसी अस्पताल नगइकन निको भएका छन्। भनेपछि कुरा के थियो भनेदेखि चाहिँ मेरो रोगसँग लड्न सक्ने क्षमता कम हुँदैमा मलाई कोरोनाले मारिहाल्छ भन्ने कुरा होइन रहेछ। त्यसले पहिलो कुरा नडराउनुहोस्। दोस्रो कुरा के गर्नु पर्यो भने आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि 7-8 घण्टा सुत्नुहोस्, पानी प्रशस्त पिउनुहोस्, खानेकुराहरू राम्रो स्वस्थ खानेकुरा खानुहोस्। स्वस्थ खानेकुरा भन्दाखेरि हामी के भन्छौँ भने माछा, मासु, दुध, दही भन्छौँ। अहिले कुरा के देखियो? भात, दाल, तरकारी, थरी थरीको तरकारी, दाल,
यो हिसाबमा गेडागुडी र भात खानु त्यो जतिको स्वास्थ्यवर्धक र इम्युनिटी बुस्ट गर्ने औषधि के पनि रहन्छ। औषधि नै रहेछ क्या भात दाल तरकारी। त्यसले भात दाल तरकारी खाइयो, समयमा सुत्यो, समयमा उठ्यो, पिर गरिएन भने जस्तो सुकै कडा कोरोना आए पनि हामी निको हुन सक्ने सम्भावना रहेछ। चाहे त्यो मुटुको होस् चाहे रोगै नहोस्, रोकथाम गर्नको लागि हामी भेटघाट गर्नु भएन, भेट्नु भएन, भेट्दा हो आइहाल्यो भने पनि निको हुन सक्ने सम्भावना असाध्यै बढेको छ। म त के देखिरहेको छु भने अहिले त को छ भने ऊ पनि ढल्यो, त्यो पनि आयो, उसले पनि टेलिफोन गर्यो, यतापट्टि उसलाई पनि कोरोना भयो, गाह्रो भयो भनेको छ। अहिले यति धेरै मान्छेको कोरोना पोजिटिभ छ नि त, तर कोरोना पोजिटिभ भए तापनि कोरोना पोजिटिभ भएर निको हुनेको सङ्ख्या पनि उत्तिकै राम्रो छ। यो एउटा राम्रो पक्ष हो हाम्रो लागि। मलाई छ हामीले दसैँ मनाउँदाखेरिको रूपमा दुर्गा भवानीको चाहिँ आशीर्वादले सायद मलाई चाहिँ कोरोना सङ्क्रमण नबढोस्, कोरोना सङ्क्रमण घटेर नेपालले चाहिँ कमसेकम चाहिँ कोरोना सङ्क्रमण घटेको मौका पायो भनेदेखि यो हामीलाई चाहिँ ठुलो वरदान हुने थियो। अब हामीले त उही आश मात्रै हो। दुर्गा माताले अथवा दुर्गा देवी भवानीले त अब आशीर्वाद दिनुहोला, तर अब व्यवहारमा चाहिँ कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य प्रणालीले अथवा स्वास्थ्य निकायहरूले काम गर्न नसकेको कि के हो? यहाँहरू जस्तो यहाँले अभ्यासमा हुनुहुन्छ होइन, चिकित्सकहरूले हेर्दाखेरि त अलि अप्ठ्यारो देखिँदैन र यति बेला के हुँदैछ, हामी कता जाँदैछौँ, युरोपमा, अमेरिकामा, भारतमा भए जस्तै हुन आँटेको हो कि अथवा योभन्दा नै भयावह अवस्था हुने हो कि हाम्रा स्वास्थ्य पूर्वाधारहरू छैनन्, आइसोलेसन सेन्टर छैनन्, अहिले त पालिकाहरूले केही गरेको देखिँदैन। अहिले यसो छ नवराजी, के छ भनेदेखि अहिलेको महत्त्वको बेलामा मलाई लाग्छ त्यस्तै हाल्नुपर्ने पोजिसन चाहिँ डेफिनेटली छैन। अब यो सङ्क्रमण बढ्यो र आइसियु राख्नुपर्ने, अस्पतालमा भर्ना गर्नुपर्ने बिरामीको सङ्ख्या बढ्यो भने चाहिँ नवराजीले भन्नुभएको जस्तै हिसाबमा भयावह स्थिति होला, त कसरी जाला भन्ने हिसाबमा छ। सरकारले पनि जस्तो पहिले के भन्यो भने 20% मात्रै बेड राखे हुन्छ भन्यो कोरोनाको लागि, भनेपछि अहिले के भन्यो सबै अस्पतालले 50% बेड राख भन्यो। यदि सङ्क्रमण बढेर गयो भने कोभिड होला, चाहिँ कोभिड होला भन्ने चाहिँ डर छ। हो त्यो कोभिड भयो भने हामी यो भयावह स्थितिबाट कसरी निक्लिन्छौँ भन्ने कुरा चाहिँ ठिक भन्नुभयो तपाईँले। स्वास्थ्य मन्त्रालयले आफ्नो तर्फबाट गर्न सक्ने कुरा गरेको छ। हामी जनताले खोजेको जस्तो चाहिँ दिन सकेका छैन। अब हाम्रो त्यही छ, मिडियाले लेखे बमोजिम हामीले अनुभव गरे अनुसारको रूपमा चुस्त दुरुस्त मजासँग ड्यासिङ वेबाट आउन सके राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तर के हुन्छ भने खालि आँकडा बाँड्ने, यति भयो यति गरियो भन्ने कुरा हुन्छ। डाक्टर साहब जस्तो यहाँसँगको अन्तर्वार्ता लिनुभन्दा अगाडि एकजना जनस्वास्थ्य कर्मीले यहाँलाई प्रश्न पनि भन्नुभएको छ, हामीसँग अहिले पर्याप्त आइसोलेसन सेन्टर छैन, हस्पिटलमा राख्ने ठाउँ छैन, घरमा पनि कति लामो समय बस्ने सङ्क्रमितहरू कहाँ गएर बस्ने, हस्पिटलको सट्टा आइसोलेसन सेन्टर भइदियो भने पनि त्यहाँ गएर भन्न सकिन्छ, किनभने सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ एउटा कुरा। अरू कुरा नगरपालिका जस्तो महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले आइसोलेसन सेन्टर बनाउने भनेको थियो, बनाएको छैन। अन्य नगरपालिकाको त्यही हालत छ। यो अवस्थालाई सुधार गर्न यहाँहरूले त विभिन्न क्षेत्र हेर्नु भएको छ, के गर्ने होला? अनि यसो छ, सबैभन्दा मुख्य कुरा कस्तो छ भने अब यदि सङ्क्रमण बढेको खण्डमा तपाईँले भन्नुभयो जस्तै गरी यसलाई मलाई छ स्वास्थ्य सङ्कट भन्छ नि, स्वास्थ्य सङ्कटकालीन हेल्थ इमर्जेन्सी डिक्लेयर नगरिकन हुँदैन। हेल्थ इमर्जेन्सी डिक्लेयर गरेपछि तपाईँले भन्नुभएको जस्तो हिसाबमा सबै संस्थाहरूले, सबै निकायहरूले के गर्नुपर्छ, कोरोनालाई लड्नको लागि हामीले युद्ध स्तरमा काम गर्नुपर्छ। डाक्टरले मात्रै होइन, अस्पतालले मात्रै होइन, स्वास्थ्य कर्मीले मात्रै होइन र साधारण जनताले। तर हामीले के गर्न सक्छौँ भने यदि स्वास्थ्य मन्त्रालयले र नेपाल मेडिकल एसोसिएसनले मिलेको खण्डमा र यस्ता स्थानीय निकाय मिलेको खण्डमा हरेक ओडामा, हरेक टोलमा डाक्टरहरू छन्। ती टोलमा भएका डाक्टरहरूलाई त्यो टोलमा बसेका व्यक्तिहरूसँग चाहिँ सम्पर्कमा राखिदियो हुन्थ्यो नि। तपाईँलाई अप्ठ्यारो हामीलाई सम्पर्क छौँ, हामी यो दिन सक्छौँ, हामी यो गर्छौँ भनेर हामीले केही न केही त्यस्तो व्यवस्था मिलाउनै पर्ला। त्यो नमिलाइकन हामी अगाडि बढ्न सक्दैनौँ। आश गरौँ यदि त्यस्तो परिस्थिति आएको खण्डमा स्वास्थ्य मन्त्रालयले अहिले गरिरहेको परिस्थितिभन्दा फरक प्रकारले गर्ला र आइसोलेसन सेन्टर भन्दा पनि घर नै टोलमै आइसोलेसनको चाहिँ बन्दोबस्त गरिएर त्यसलाई निगरानी गर्ने सिस्टम हामीले बनाउन सक्यौँ भने जस्तो यहाँले भन्नुभयो जस्तै
घर घरमा कति सम्भव नहोला होइन, जस्तो स्थानीय पालिकाहरू, स्थानीय नगरपालिका अथवा स्थानीय तहहरूमा विभिन्न खालको चाहिँ जग्गा जमिन सार्वजनिक स्कुलहरू हुनसक्छ, भवनहरू हुनसक्छ एउटा कुरो। अनि स्थानीय पालिकाहरूले कन्ट्र्याक्ट ट्रेसिङ गर्ने भनेको थियो, अहिले त त्यो पनि गरेको छैन। यदि कसैलाई पोजिटिभ देखियो भने फोनसम्म आउँछ, अनि तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अथवा होम आइसोलेसनमा बस्नेहरूको अवस्था के छ। अहिले पनि एउटा प्रश्न उठिरहेको छ कि होम आइसोलेसन बस्नेहरू पनि गम्भीर प्रकृतिका बिरामी पनि छन्, यो सङ्ख्या बढिरहेको छ, तर उनीहरूले उपचार गर्न जान सक्दैनन्। हस्पिटल कहाँ जाउँ थाहा छैन, कहाँ जाने ठाउँ छैन भन्छ, जहाँ गए पनि भन्ने पनि धेरैजना छन् डाक्टर साहब। हो होइन नवराजी, एकदम ठिक भन्नुभयो। कस्तो कुरा आज भने होम आइसोलेसनमा बसेको व्यक्तिलाई त कमसेकम प्रत्येक दिन कल त आउनु पर्यो नि, टेलिफोन आउनु पर्यो। उसको अक्सिजन सेचुरेसन कस्तो छ, टेम्परेचर कस्तो छ, होइन, उसको निद्रा कस्तो छ, खाना रुचि कस्तो छ भन्ने कुरा त्यो इन्फर्मेसन त कमसेकम कसै न कसैले राख्नु त पर्यो नि त। त्यो राखिदिएर मात्रै पनि हुँदैन नवराजी। फेरि अर्को कुरा के हुन्छ भने आइसोलेसन भन्दा तपाईँले आइसोलेसन बिना स्वास्थ्य कर्मीको आइसोलेसन के हुन्छ, जहाँ तपाईँलाई डायरिया हुँदाखेरिको मान्छे जीवनजल दिन सकिँदैन, टेम्परेचर बढी हुँदाखेरि प्यारासिटामोल खुवाउन सकिँदैन भने त्यस्तो आइसोलेसन सेन्टर पनि राखेर भएन। स्वास्थ्यकर्मी कहाँबाट पाउनुहुन्छ, कहाँबाट त्यो स्वास्थ्यकर्मी पाउनुहुन्छ? त्यो पोजिटिभ भएका बिरामीहरूलाई आइसोलेसन गर्ने तपाईँले त्यहाँ ठाउँमा राख्यो भने तिनीहरूलाई सेवा गर्नको लागि तपाईँलाई त्यो पिपी लगाएर 24 घन्टा बस्ने स्वास्थ्यकर्मी कहाँबाट भेट्नुहुन्छ? डाक्टर साहब अर्को कुरा, डाक्टर साहब एउटा कुरा मैले सम्झाएँ यहाँलाई, त्यो नागरिकको प्रश्न हुनसक्छ। जस्तो काठमाडौँ उपत्यकामा सहर बजारमा धेरैजना घरमा चाहिँ डेरामा बस्नुपर्ने अवस्था छ, विद्यार्थीहरू अथवा आम पेसाकर्मीहरू, श्रमिक मजदुरहरू, होइन, सीमित एउटा कोठा हुन्छ अथवा दायरा हुन्छ, कम्पाउन्ड हुन्छ, अझ जटिल बन्दैछ होइन उहाँहरूको लागि त झन्। त्यसको लागि वडामा यहाँले भन्नुभयो, वडामा वडाले अथवा वडा कार्यालयहरूले, नगरपालिकाहरूले, तपाईँले भन्नुभयो एकदम सही कुरा। जसको आफ्नो घरमा बन्दोबस्त गर्न सकिन्छ घरमै बन्दोबस्त गरिदियो भने के भयो भने तपाईँले मोनिटरिङ गर्ने सिस्टम राखिदिनुहोस् न। मोनिटरिङ गरेर उसको कस्तो छ अक्सिजन हेर्नुहोस्। हरेक व्यक्तिलाई अब त्यही हामीले छिमेकी मुलुकमा देखेका छौँ, दिल्लीमा सरकारले, स्थानीय सरकारले त्यो हिसाबमा चाहिँ त्यो दिल्ली सरकारले के गरेछ, त्यो बाँडेको छ भनेपछि अक्सिजन त्यो नाप्ने यन्त्र जुन छ होइन, त्यो बाँडेको छ भनेपछि कमसेकम त्यो घरमा बसेको व्यक्तिले मेरो अक्सिजन घट्यो कि घटेन भनेर थाहा पाउनु त पर्यो नि त। अब यो कस्तो हिसाबमा देखिन्छ तपाईँले भन्नुभएको जस्तो हिसाबमा भने अब हामीले यसलाई व्यवस्थापन गर्न चाहिँ कस्तो चाहियो भने सरकार छ, स्थानीय निकाय छन्, यत्रो हिसाबमा चाहिँ हामीसँग नेटवर्किङ छ, एउटा विवाद छलफल चलाएर जुन छ नि यो कसरी गर्ने होला जनतालाई सुरक्षित अनुभव गर्न। तपाईँलाई पल्स अक्सिमिटर हामी दिन्छौँ, पल्स अक्सिमिटर घट्यो भने तपाईँलाई हिसाबमा चाहिँ ल तपाईँ 911मा त्यो हिसाबमा टेलिफोन गर्नु, 102मा टेलिफोन गर्नुहोस्, इमर्जेन्सीको त्यो हिसाबमा तपाईँलाई ऊ आइपुग्छ, के अरे एम्बुलेन्स आइपुग्छ, एम्बुलेन्सले तपाईँलाई कहाँ लैजाने भन्छ। तर कसलाई? जसको अक्सिजन सेचुरेसन घटेको छ। अक्सिजन सेचुरेसन नघटेको व्यक्ति घरमा बस्नुहोस् भन्ने एउटा सिस्टम त कहीँ त हामीले बनाउनु पर्यो नि त। अब यो बनाउनुको लागि मलाई के लाग्छ भने सरकारलाई अलिकति गाह्रो परेको जस्तो स्थिति देखिन्छ होइन, किनभने अब त्यो सायद मलाई चाहिँ खर्चको लागि व्यवस्थापन नभएर हो कि स्वास्थ्य मन्त्रालयले नसकेको हो कि अब सरकारसँग पैसा नभए त भन्न त मलाई लाग्दैन। पैसा त हुनुपर्छ, जनताको लागि उपचार गर्न पनि पैसा नहुने हुन्छ र हैन। किन भन्दाखेरि सरकारको ढुकुटीमा पैसा चाहिँ छ जस्तो सरकारले अन्य विकास खर्चहरूलाई रोकेर भए पनि विकास समितिका भत्ताहरू, राजनीतिक नियुक्तिहरूलाई रोकेर भए पनि, खर्च कटौती गरेर भए पनि यतिखेर पुँजीगत खर्च त भएको छैन, विकास निर्माणको आयोजना ठप्प छन्। त्यतातिरको लगानी यता ल्याउन सकिन्छ स्वास्थ्य क्षेत्रमा, अथवा कमजोर नागरिकलाई कमसेकम रिलिफ प्याकेजहरू दिनुपर्ने हुन्छ। जस्तो यहाँले पनि भन्नु डाक्टर साहब, विपन्न नागरिकसँग पैसा छैन कहाँ जाने, हस्पिटल छन् तर अब जाने कसरी, खर्च नभए त उपचार हुँदैन। अनि यो हेर्नुहोस् है, महामारी भनेको के हो? युद्ध। यदि विदेशी फौजले आक्रमण गर्यो भने तपाईँसँग मसँग यो छैन त्यो छैन भन्न पाइँदैन भने जस्तै यो महामारीमा भाइरसले हामीलाई आक्रमण पारेर हामी भाइरससँग लडिरहेको युद्ध स्तरमा लडेको अवस्थामा हामीसँग पैसा छैन, पैसा हुने मान्छेले मात्रै उपचार गर भन्न त पाइँदैन। यो त नागरिकको एउटा अधिकारै हो, उसले त उपचार त पाउनुपर्छ। ठिक छ, प्राइभेट अस्पतालमा पाउँदैन होइन, क्याबिनमा बसेर पाउँदैन भने पनि त उसले त कहाँ पाउने भन्ने चाहिँ सुरक्षित त हुनुपर्छ। यो त नभइकन त उपाय छैन, किनभने यत्रो राज्यले यसरी हात उठाउने अवस्था किन आयो होला? अहिले यहाँले भन्नुभयो अक्सफोर्ड युनिभर्सिटीले जुन 30-40 हजारसम्म नेपालमा सङ्क्रमितहरूको अवस्था गम्भीर बन्न सक्छ अथवा मृत्यु नै हुनसक्छ भन्नेसम्मको आकलन गरिएको अवस्था छ भने हामी त पर्याप्त तयारी गर्नुपर्ने पूर्वाधारहरू हुनुपर्ने होइन र हामीसँग?
अब हेर्नु एउटा कुरा कस्तो तपाईँ भन्नुहुन्छ भने म एउटा कुरा के उदाहरण दिएर भन्न चाहन्छु भने नेपालमा जस्तो भन्न सङ्क्रमण भएको यत्रो 7 महिना बित्दा पनि मृगौला बिग्रिएर डायलिसिसमा उपचार गरेर बसेका बिरामीहरू अब अहिले कोही सङ्क्रमित छन् कोही सङ्क्रमित छैनन् उपचार गरेर बसिरहेका छन् ती व्यक्तिलाई उपचार दिन डायलिसिस नर्सहरूले डायलिसिसमा लागेका स्वास्थ्य कर्मीहरूले दिनरात गरेर उनीहरूलाई बचाइरहेका छन् जब उनीहरूको किडनी बिग्रिएर बचाउनु पर्ने भनेपछि स्वास्थ्य कर्मीहरू ठाउँ ठाउँमा आफूलाई जोखिममा उठाएर भए पनि उपचार गरिरहेका छन् तर उपचार यसरी गरिरहँदा पनि सरकारले के छ भनेदेखि ए बाबा तिमीहरूले यो कुरा गरिरहेका छौ तिमीहरूले कहाँबाट यो सबै जुटाएका छौ हेर्नुहोस् त अहिले दिन रात गरेर उपचार गराउने व्यक्तिहरूलाई त्यही तलब जुन तलब हिजो 1 वर्ष अगाडि मैले तलब दिन्थेँ त्यही तलबले काम गर्न लाउनु परेछ चित्त दुख्छ के चित्त किन दुख्छ भने बिचराहरू त्यस्तो त्यो पिपी लगाएर त्यस्तो अप्ठ्यारो परिस्थितिमा त्यसरी सेवा गरेर बसेका व्यक्तिहरूलाई थप उपचार थप सेवा मैले कहाँबाट दिउँ न मैले बिरामीसँगबाट मैले एक्स्ट्रा पैसा लिन सक्छु न सरकारले हेर्छ सरकारले यसरी नहेरिदिँदा के हुन्छ भने उपचार पाइरहेको उपचार पनि अहिले कस्तो भएको छ भनेदेखि चाहिँ गाह्रो भइरहेको छ उपचार चाहिँ हामीले डेलिभरी गर्न भनेपछि सरकारलाई म के अनुरोध गर्छु जस्तो हामीले पनि जस्तो भनौँ न विभिन्न जिल्लामा अस्पतालहरूमा काम गरेका जनस्वास्थ्य कर्मीहरू स्वास्थ्य कर्मीहरूले दसैँमा कमसेकम दसैँ खर्च समेत पाइएन अथवा दसैँमा पनि भनौँ तलब सुविधा पाइएन भन्ने कुरा पनि गरिरहेको अवस्था छ महिनौदेखि तलब नपाएको अवस्था पनि छ यस्तो अवस्थाहरू फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई कमसेकम राहत अथवा केही प्रोत्साहन दिनुपर्ने हो त्यो पनि सरकारले सकिरहेको छैन सुरक्षाकर्मीहरूको अवस्था त्यस्तै छ सडकमा फ्रन्ट लाइनमा काम गर्नेहरूको अवस्था होइन कमसेकम जो फ्रन्ट लाइनमा उभिएर काम गर्नुपर्ने हुन्छ भोलि यहाँले भने जस्तो युद्ध नै भइहाल्यो भने स्वास्थ्य कर्मी जनस्वास्थ्य कर्मीहरू अथवा भनौँ न सुरक्षाकर्मीहरू फ्रन्ट लाइनमा आउँछन् अथवा सञ्चारकर्मीहरू आउन सक्छन् यस्तो अवस्थामा त्यस्तो वर्गलाई अलिक प्रोत्साहित गर्ने वातावरण सरकार बनाउन सक्छ नि त गर्नै पर्ने हो नि सोध्नुहोस् न यदि तपाईँले युद्ध गर्दाखेरि सेनालाई तपाईँले हतियार दिनु भएन सेनालाई तपाईँले चाहिँ हिसाबको रूपमा चाहिँ त्यो त्यसै गएर लड भन्नु भने त्यो सेनाले लड्न सक्छ भनेपछि अहिलेको महामारीमा स्वास्थ्य कर्मीलाई पिपी नलगाइकन आफू सुरक्षित नभइकन आफूले हिसाबमा चाहिँ आफ्नो खर्च वर्च नगरिकन तपाईँ लड भनेर लड्न सक्छ भनेपछि यो त कस्तो देखेको भनेपछि यो त कस्तो हिसाबमा छ भनेदेखि चाहिँ अब लुकेर बसेर लड न लड भने जस्तो हिसाबमा भयो त्यो त के हुन्छ भने यो महामारी भन्ने कुरा मैले एउटा के भन्न चाहन्छु भने महामारीबाट कुनै पनि जोगिन सक्दैन भोलि महामारी भयावह रूपमा गयो भने हामीले के भन्छ उपचार होइन हामीले जस्तो हामीले विदेशमा सुनेका थियौँ लास उठाउने मान्छे भएन लासै मात्रै उठाइरहेछन् अहिले हामी त उपचारको कुरा गरिरहेका छौँ अस्पतालमा ठाउँ पाएन भन्ने कुरा गरिरहेका छौँ अक्सिजन पुगेन भन्ने कुरा गरिरहेका छौँ होइन मर्नेको सङ्ख्या छँदैछ तर यदि यो महामारी भयङ्कर रूपमा गयो भने हामी लास उठाउनेतिर लाग्नेछौँ र त्यो लास उठाउने मान्छे कहाँबाट पाइएला लासको व्यवस्थापनतर्फ गर्न लाग्नेछ भने यो स्थितिमा हामी नपुगौँ पुर्याउन नदिन स्वास्थ्य कर्मीको मनोबल नघटाऊ स्वास्थ्य कर्मीलाई बलियो पार्न भनेर धेरै भत्ता दिनुहोस् भनेको होइन काम नगरेको भत्ता दिनुहोस् भनेको होइन उनीहरूले काम गरेकोमा ए बाबा स्याबास तिमीहरूले यत्रो महिना सास नफेरिकन काम गरेकै छौ 24 घण्टा लागेका छौ तिमीहरूले गर्दाखेरि हामी बाँच्न पाछौँ धन्यवाद भन्न त सक्नुपर्छ कि त धन्यवाद भन्दिँदैन यिनीहरू त लुटेकै छन् अब खालि हामीलाई एउटा कुरा के आउँछ 2-4वटा अस्पतालले धेरै पैसा लिएर लुटे भने ए बाबा त्यो 10%ले लुटे 90%ले जे काम गरेका छन् त्यतातर्फ दृष्टिकोण खोइ यदि हस्पिटल लुटेका छन् भने यदि प्राइभेट हस्पिटल लुटेका छन् अनुगमन गर्नु पर्यो निगरानी गर्नु पर्यो कारबाहीको दायरा ल्याउनु पर्यो मेडिकल कलेजहरू हुन सक्छन् केही हस्पिटलले लुटेका पनि भन्ने कुराहरू बाहिर आइरहेको छ ल्याबमा परीक्षणमा पिसिआरमा हैन डाक्टर साहब त्यस्तोलाई कारबाहीमा ल्याऊ तर उपचार गर्न नसक्ने नागरिकलाई उपचार गर्ने व्यवस्था गर भन्ने यहाँहरूको आवाज हो र जनस्वास्थ्य कर्मीहरू चिकित्सकहरूको मनोबल बढाउने काम होस् त्यो वातावरण बनोस् कि स्वास्थ्य कर्मीहरूले उपचार गर्दै भोलि निरुत्साहित हुनुपर्ने अवस्था पनि छ मनोबल बढाउने काम छैन भन्नुभयो यहाँले र सङ्क्रमित हुनेहरूको अवस्था गम्भीर बन्यो भोलि सब व्यवस्थापन गर्ने मृतकहरूको सब व्यवस्थापन गर्न पनि जटिल हुन सक्छ त्यो अवस्था पनि आउन सक्छ भनिसक्नु भएको छ यहाँले महत्त्वपूर्ण समय सुझाव आशंकाहरू अथवा गम्भीरता देखाउनु भएको छ डाक्टर साहब यहाँको समय र विचारको लागि धन्यवाद नवराजी धन्यवाद
डाक्टर ऋषिकुमार काफ्लेले भन्नुभयो जस्तो युरोप अमेरिका र अन्य मुलुकहरूमा जस्तै हामीले समाचारमा देखे जस्तै भोलि शव व्यवस्थापन गर्ने मृतकको शव व्यवस्थापन गर्ने गाह्रो परेको सरकारलाई हम्मे परेको अवस्था छ नि उपचार गर्ने त कहाँ हो त्यो अवस्था नै आउन सक्छ भन्ने एउटा चिन्ता आशंका गर्नुभएको छ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मृगौला रोग उपचार केन्द्रका कार्यकारी निर्देशक तथा वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्ले। चिकित्सकहरूले पनि चिन्ता गर्न थालिसकेको अवस्था छ कि सरकारको स्वास्थ्य प्रणालीले काम नगरेको हो कि या सरकारले स्वास्थ्य सेवाको राम्रो व्यवस्थापन गर्न नसक्दा कमजोर वर्ग नागरिकहरू झन बढी मारमा परेको अवस्था छ। यसतर्फ स्थानीय निकायहरूले पनि आइसोलेसन सेन्टर बनाएर सङ्क्रमितहरूको उपचार गर्नतिर लाग्नुपर्छ, नत्र भने भयावह अवस्था आउन सक्छ भन्नुभएको छ। यसका लागि धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।